स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु म प्रवक्ता। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरेका परीक्षणको संख्या 13,414 पुगेको छ। त्यसै गरी आरडिटीबाट गरिएका परीक्षणहरूको संख्या 49,688 पुगेको छ। गत 24 घन्टामा जम्मा 1,479 परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्रादेशिक विवरणहरू आडिटको प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 5,479, प्रदेश नम्बर 2 मा 5,709, त्यसै गरी बागमती प्रदेशमा 8,515, गण्डकी प्रदेशमा 5,834, प्रदेश नम्बर 5 मा 4,492, त्यसै गरी कर्णाली प्रदेशमा 5,567 र सुदूरपश्चिम प्रदेशमा 14,072 गरी कुल 49,688 आरडिटीका परीक्षणहरू भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 21,951 हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,618, प्रदेश नम्बर 2 मा 1,337, बागमती प्रदेशमा 440, त्यसै गरी गण्डकी प्रदेशमा 626, प्रदेश नम्बर 5 मा 10,667, त्यसै गरी कर्णाली प्रदेशमा 3,078 र सुदूरपश्चिम प्रदेशमा 3,185 गरी कुल 21,951 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका बिरामीहरूको जम्मा सङ्ख्या 77 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 र उपत्यका बाहिर 73 छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू 2 वटा 11:15 र 11:33, जसमा कलहरू आएको सङ्ख्या गत 24 घन्टामा 1,919 छन्, जसको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले जिज्ञासाहरूको सम्बोधन गर्नुभएको छ। हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम भर्नेको सङ्ख्या हालसम्म 29,984 पुगेको छ। गत 24 घन्टामा थप 279 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ आफ्नो स्वास्थ्यको बारेमा। त्यसमध्ये 2 जना रेड जोनमा पर्नुभएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या 321 पुगेको छ। यो रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित प्रदेश मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ। त्यसै गरी आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मान्य मन्त्रीज्यूको उपस्थितिमा COVID-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू प्राप्त भएका छन्। यसरी सामग्रीहरू दिने सेभ द चिल्ड्रेन, जसले पिपी 1,743, जसमा प्रदेश नम्बर 2 को लागि 343, कर्णालीको लागि 200 र स्वास्थ्य सेवा विभागमा 1,200 रहने गरी हामीलाई प्राप्त भएको छ सेभ द चिल्ड्रेनबाट। त्यसै गरी रोटरी क्लब महाबौद्धले पनि 50 थान पिपी हस्तान्तरण गरेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पर्सा जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपिएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसै गरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल सङ्क्रमित हुनेको सङ्ख्या 69 पुगेको छ। हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइदिए गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै सङ्क्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस, सम्पूर्ण सञ्चार माध्यमहरू
मिडियाकर्मीहरू सञ्चारकर्मीहरू र यससँग सम्बन्ध राख्ने सबै सरोकारवालाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न सञ्चार माध्यम तथा सञ्चारकर्मी साथीहरूले कोभिड-19 को प्रतिकारको सन्दर्भमा सही सूचनाहरू प्रवाह गरेर देशलाई स्वास्थ्य मन्त्रालय सबैलाई सघाइरहनु भएको छ। उहाँहरूको यो जिम्मेवार रिपोर्टिङको लागि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको भूमिकाको प्रशंसा पनि गर्न चाहन्छौँ। कोभिड-19 सँग सम्बन्धित विभिन्न सूचनाहरू नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 विशेष वेबसाइट जुन covid19.mohb.gov.np मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य हाम्रो भाइबर ग्रुप जसमा एमओएचपी नेपाल कोभिड-19 नामको भाइबर ग्रुप फेसबुक र दैनिक हाम्रो सिटरेप स्थिति प्रतिवेदनमा हामीले सूचनाहरू उपलब्ध गराउँदै आएका छौँ। यो सूचनाहरू प्रवाह गर्नमा यहाँहरूले सघाउनु भएको भूमिकाको पनि हामी सराहना गर्न चाहन्छौँ र यहाँबाट यी साइटहरूबाट यी सोर्सहरूबाट आधिकारिक जानकारीहरू लिई सुसूचित गर्नमा पनि हामी अनुरोध गर्न चाहन्छौँ। भाइरसको परीक्षणमा पोजिटिभ देखिएका मानिसहरू, उहाँहरूका परिवारहरू, विदेशबाट फर्किएका मानिसहरू, उहाँहरूको परिवारहरू र सङ्कटको घडीमा अत्यावश्यक सेवा दिन लागि राख्नुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका सबै सेवा प्रवाह गर्ने व्यक्तिहरू र उहाँहरूका परिवारका सदस्यहरू पनि केही भेदभाव र दोषारोपणबाट पीडित हुन सक्नुहुन्छ। यो सङ्क्रमणबाट जोगिने उपायका बारेमा सर्वसाधारणलाई सही सूचना तथा जानकारी दिनुका साथै प्रवाह गरिएको सूचना तथा जानकारीले यो सङ्कटमा बाट प्रभावित मानिसहरूका विरुद्धमा दोषारोपण र भेदभाव बढाउँदैन भन्ने कुरा सुसूचित गर्न सुनिश्चित गर्न पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सबै पत्रकार साथीहरूको, मिडियाकर्मीको, सञ्चार माध्यमहरूको सो भूमिका पनि यहाँहरूले निर्वाह गरि नै राख्नुभएको छ। थप निर्वाहको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ यो सम्बन्धमा। त्यसै गरी यो लकडाउनको समयमा हामीसँग जोडिने, प्रत्यक्ष रूपमा जोडिने माध्यम यो विद्युतीय माध्यम छ। अहिले यसको सही सदुपयोग गरेर विभिन्न केस स्टडीहरू यहाँहरूले जुन पहिला पनि दिइराख्नु भएको छ, हामी यो विभिन्न अस्पतालहरूमा जुन सङ्क्रमितहरूलाई उपचार गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूका बारेमा उहाँहरूको कुरा र सङ्क्रमितहरू जो घर फर्किनु भएको छ उहाँहरूको सन्देशहरू पनि यो बेलामा महत्त्वपूर्ण हुनसक्छ। यसले चाहिँ हाम्रा विभिन्न अभ्यासहरू र हाम्रा आगामी रणनीतिहरूलाई तय गर्न पनि हामीलाई सहज हुन्छ। यो बारेमा पनि सुसूचित गरि नै राख्नु भएको छ, थप सुसूचित गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। र अन्तमा पोजिटिभ देखिएका केसहरूको गोपनीयताको कुरा पनि आउँछ। फेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो पृष्ठभूमिमा सङ्क्रमितहरूको सबै व्यक्तिगत विवरण खुल्ने गरी विवरणहरू सूचनाहरू नगरिदिनु हुन, किनभने हामीलाई डिस्क्रिमिनेसन भएको, भेदभाव भएको समाचारहरू पनि यहाँहरूले नै लेखिराख्नु भएको छ र हामीलाई पनि प्राप्त भएका छन्। त्यसलाई सम्बोधन गर्न पनि यो जरुरी हुन्छ। तथापि विभिन्न हिसाबले हामीले तत्तत् ठाउँहरूमा, तत्तत् स्थानमा, जिल्लामा, पालिकाहरूमा त्यो कुराहरू कहाँ के छ त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि मद्दत पुग्छ। त्यो हिसाबले चाहिँ कामहरू गरिदिन, त्यो हिसाबको विवरण चाहिँ प्रकाशित गर्न र व्यक्तिगत विवरणहरू प्रकाशित नगरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र अन्तमा पुनः आजको यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा विभिन्न हिसाबले भूमिका निर्वाह गरिराख्नुभएका मिडियाकर्मीहरूलाई यो कोभिड-19 को सन्दर्भ अझ विशेष छ, यो विशेष सन्दर्भमा नेपालमा कोभिड-19 को नियन्त्रण गर्न, रोकथाम गर्न सही सूचना प्रकाशन गरेर मद्दत गरिदिनु हुन आग्रह गर्दै मेरो आजको यो दैनिक अपडेट यहीँ अन्त्य गर्छु।